आज म तपाईहरुको माझमा हिब्रूमा बोलिने साधारण बडीको पार्ट्स अङ्गको नामहरू देखि लिएर बोलचालको लागि साधारण युज हुने वर्ड्सहरूको बारेमा हजुरहरूलाई भन्न जाँदैछु। ध्यान दिएर सुन्नु होला है त। फर्स्टमा म हजुरहरूलाई नेपालीमा भन्छु, त्यसपछि इङ्ग्लिशमा। म फर्स्टमा हजुरहरूलाई नेपालीमा भन्छु, नेपाली हैन। त्यसपछि सेकेन्डमा इङ्ग्लिशमा, त्यसपछि लास्टमा भने हिब्रूमा भन्न जाँदैछु हैन। ध्यान दिएर सुन्नु होला है त। हात, हातलाई इङ्ग्लिशमा ह्यान्ड भनिन्छ हैन। भनेदेखि हिब्रूमा चाहिँ याद भन्ने गरिन्छ, याद है। त्यसपछि रह्यो खुट्टा, खुट्टालाई इङ्ग्लिशमा लेग भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ रेगेल भनेर भन्ने गरिन्छ। त्यसपछि अर्को रह्यो घाँटी, घाँटीलाई इङ्ग्लिशमा नेक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ गरोन भनेर भन्ने गरिन्छ। अब मृगौला, मृगौलालाई इङ्ग्लिशमा किड्नी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ किल्या भनेर भन्ने गरिन्छ। शरीरलाई इङ्ग्लिशमा बडी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा गुफ भनेर भन्ने गरिन्छ। मैले अघि हजुरहरूलाई भनेको छु शरीरलाई गुफ भनिन्छ भनेर। दिमागलाई दिमाग अथवा टाउको, टाउको भनिदियो हैन। दिमाग अथवा टाउकोलाई चाहिँ इङ्ग्लिशमा माइन्ड अथवा हेड भनेर भन्ने गरिन्छ भनेदेखि माइन्ड अथवा हेड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ रोस भनेर भन्ने गरिन्छ। अर्को रह्यो आँखा, आँखालाई इङ्ग्लिशमा आइज भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा इनाइम अथवा याइन। आइन भन्दिउँ, याइन त भनेको त वाइन भइहाल्यो हैन, मैले मिस्टेकले भने आइन भन्दिउँ है। आइन भनेर भन्न सकिन्छ आँखालाई, यानाइम अथवा आइन भनेर पनि भन्न सकिन्छ। नाकलाई इङ्ग्लिशमा नोज भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ आफ भनेर भन्न सकिन्छ। अर्को रह्यो कान, कानलाई इङ्ग्लिशमा इयर भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ ओजेन भनेर भन्ने गरिन्छ, ओजेन। अर्को रह्यो मुख, मुखलाई इङ्ग्लिशमा माउथ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ पे भनेर भन्ने गरिन्छ। जिब्रोलाई इङ्ग्लिशमा टङ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ लासोन भनेर भन्ने गरिन्छ। अर्को रह्यो दाँत, दाँतलाई इङ्ग्लिशमा टिथ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ हजुरको सिनाइम भनेर भन्ने गरिन्छ। अर्को रह्यो हात, हातलाई इङ्ग्लिशमा ह्यान्ड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ याद भनेर भन्ने गरिन्छ। पेट, पेटलाई इङ्ग्लिशमा स्टमक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ बेतेन भनेर भन्ने गरिन्छ। ध्यान दिएर सुन्नु होला, कपी छ भने नोट गरेर पनि लेख्नु होला है। मुटुलाई इङ्ग्लिशमा हार्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ लेभ भनेर भन्ने गरिन्छ हैन। अर्को रह्यो छाला, छालालाई इङ्ग्लिशमा स्किन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ ओर भनेर भन्ने गरिन्छ। अर्को रह्यो रगत, रगतलाई इङ्ग्लिशमा ब्लड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ दाम भनेर भन्ने गरिन्छ। अनुहार, अनुहारलाई दुईटा हुन गयो। अनुहारलाई इङ्ग्लिशमा फेस भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ पन्निम भनेर भन्ने गरिन्छ फेसलाई। म लास्टमा एकचोटि फेरि हजुरहरूलाई रिपिट पनि गरिदिन्छु, हजुरहरू बिस्तारै सुन्दै लेख्दा हुन्छ। फेस पनिम भनिन्छ फेसलाई, अनुहारलाई भनेदेखि
औला, हातको औला भनौँ होइन, गोडाको औला भनौँ। औलालाई फिङ्गर भनिन्छ भनेदेखि हिब्रूमा एचा अथवा एचै भनिदिउँ होइन, यसलाई एउटा मात्र वर्ड लेखिदिउँ, एचा भनेर भन्ने गरिन्छ औलालाई। पिठ्यौँ अथवा ढाडलाई इङ्ग्लिसमा ब्याक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ गाभ भनेर भन्ने गरिन्छ। अब बटकलाई चाहिँ बटक भनेर मैले नेपालीमा लेखिदिएँ होइन। अब त्यसलाई इङ्ग्लिसमा बटक्स भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ तुसिक भनेर भन्ने गरिन्छ हिपलाई होइन। त्यसपछि रह्यो घुँडालाई इङ्ग्लिसमा नी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ बेरेख भनेर भन्ने गरिन्छ। ओठलाई इङ्ग्लिसमा लिप्स भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ स्फताइम भनेर भन्ने गरिन्छ, स्फताइम। अर्को रह्यो आरामलाई इङ्ग्लिसमा रेस्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ नुखा अथवा नुखा पनि भन्न सकिन्छ। म चाहिँ प्रायः नुखा नै भन्छु होइन, मनुखा पनि भन्न सकिन्छ, मनुखा भनेर भन्न सकिन्छ हजुरहरूले यदि। अब अर्को रह्यो थकाइलाई इङ्ग्लिसमा टायर्ड भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ हाइएफ भनेर भन्न सकिन्छ हामीले। बलियोलाई इङ्ग्लिसमा स्ट्रङ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ खजाक अथवा खजक्का, केटी मान्छेलाई खजक्का, हि खजक्का भनेको ऊ बलियो छ भनेर भन्न खोजेको, खजक्का भनेर भन्न सकिन्छ। अर्को रह्यो औषधिलाई हामीले इङ्ग्लिसमा मेडिसिन भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ कदुरिम भनेर भन्ने गरिन्छ। अथवा मेडिसिन्सलाई कदुरिम भनिँदैन, मेडिसिन्सलाई चाहिँ त्रुफोत भनेर भन्ने गरिन्छ है, म बिर्सेछु। त्रुफोत झुकिन्छ समटाइम्स बिकज दिस इज हिब्रू इज नट माई नेटिभ ल्याङ्ग्वेज होइन, म पनि नेपाली नै हो, त्यही भएर कहिलेकाहीँ भुल हुन जान्छ। त्रुफोत अथवा त्रुफा भनेर भन्ने गरिन्छ औषधिलाई। औषधिको चक्की हुन्छ नि, चक्की औषधिलाई भने चक्की औषधिलाई भनेदेखि ट्याब्लेट भनिन्छ इङ्ग्लिसमा होइन। हिब्रूमा अब यसलाई चाहिँ कदुरिम भनिन्छ है, कदुरिम। ट्याब्लेट औषधिलाई चाहिँ कदुरिम भनेर भन्ने गर्दो रहेछ। बिरामीलाई इङ्ग्लिसमा सिक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा खोले भनेर भन्ने गरिन्छ, खोले। हाम्रो गाउँघरतिर फेरि जनावरलाई खुवाउने खोले होइन नि, फेरि बिरामी हुँदा खुवाउने खोले होइन नि, फेरि यहाँ बिमारीलाई चाहिँ खोले भन्ने गरिन्छ भनेको नि मैले, ध्यान दिएर सुन्नु होला। कमजोरलाई इङ्ग्लिसमा विक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ खलास भनेर भन्ने गरिन्छ। अर्को रह्यो रक्तचापलाई चाहिँ हिब्रूमा इङ्ग्लिसमा ब्लड प्रेसर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ लाखजदाम भनेर भन्ने गरिन्छ, लाखजदाम भनेर भन्ने गरिन्छ। अर्को रह्यो रक्त भनेपछि डिग्री भनेको फेरि मास्टर डिग्री भन्न खोजेको होइन नि, मैले थर्मोमिटरको डिग्री भन्न खोजेको है। थर्मोमिटरलाई हिब्रूमा मातखोम भनेर भन्ने गरिन्छ, मातखोम होइन। अर्को रह्यो पन्जालाई इङ्ग्लिसमा ग्लोभ्स भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ फफोत भनेर भन्ने गरिन्छ होइन। अर्को रह्यो कैचीलाई चाहिँ इङ्ग्लिसमा सिजर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ
मिस्पराइम भनेर भन्ने गरिन्छ। अब चिनीको सुगर टेस्ट भन्न खोजेको है मैले। चिनी रोगको जाँच भनेर भन्न पर्यो भनेदेखि इङ्ग्लिसमा सुगर टेस्ट अथवा सुगर चेक भनिदिउँ। सुगर चेक भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ दिकात सुकर भनेर भन्ने गरिन्छ। अब हजुरहरूले ध्यान दिएर सुन्नु होला। म तपाईँहरूलाई एकचोटि यो वर्ड्सहरू सबै रिपिट गराइदिन्छु होइन, ताकि तपाईँहरूलाई बुझ्नको लागि सजिलो होस्। मैले जुन यहाँ टिक लगाउँदै जान्छु त्यो वर्ड भने हिब्रो वर्ड भनेर जान्दा हुन्छ है हजुरहरूले। फर्स्टमा म तपाईँहरूलाई नेपालीमा भन्छु, त्यसपछि इङ्ग्लिस, लास्टमा भने म तपाईँहरूलाई हिब्रोमा भन्ने जाँदैछु। हातलाई इङ्ग्लिसमा ह्यान्ड भनिन्छ भनेदेखि हिब्रोमा याद भनिन्छ। हातलाई इङ्ग्लिसमा ह्यान्ड भनिन्छ भनेदेखि हिब्रोमा याद भनेर भन्ने गरिन्छ। खुट्टालाई इङ्ग्लिसमा लेग भनिन्छ भनेदेखि हिब्रोमा रेगल भनेर भन्ने गरिन्छ। म हरेक वर्ड्सलाई दुईचोटि भन्दैछु, दोहोऱ्याएर भन्दैछु ताकि तपाईँहरूलाई याद नै होस् भनेर होइन। खुट्टालाई इङ्ग्लिसमा लेग भनिन्छ भनेदेखि हिब्रोमा रेगल भनेर भन्ने गरिन्छ। घाँटीलाई इङ्ग्लिसमा नेक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा गरुन भनेर भन्ने गरिन्छ। घाँटीलाई इङ्ग्लिसमा नेक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा गरुन भनेर भन्ने गरिन्छ। मृगौलालाई इङ्ग्लिसमा किड्ने भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा भने क्रिया भनेर भन्ने गरिन्छ। मृगौलालाई इङ्ग्लिसमा किड्ने भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा चाहिँ क्लिया भनेर भन्ने गरिन्छ। शरीरलाई इङ्ग्लिसमा बडी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा चाहिँ गुफ भनेर भन्ने गरिन्छ। शरीरलाई इङ्ग्लिसमा बडी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा चाहिँ गुफ भनेर भन्ने गरिन्छ। ध्यान दिएर सुन्नुहोला हजुरहरूले। दिमागलाई अथवा टाउकोलाई इङ्ग्लिसमा माइन्ड अथवा हेड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा रोस भनेर भन्ने गरिन्छ। आँखालाई इङ्ग्लिसमा आइज भनिन्छ भनेदेखि हिब्रोमा इनाइम अथवा आइन भनेर भन्ने गरिन्छ। आँखालाई इङ्ग्लिसमा आइज भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा चाहिँ इनाइम अथवा आइन भनेर भन्ने गरिन्छ। नाकलाई इङ्ग्लिसमा नोज भनेर भनिन्छ भनेदेखि हिब्रोमा आफ भनेर भन्ने गरिन्छ। नाकलाई इङ्ग्लिसमा नोज भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा आफ भनेर भन्ने गरिन्छ। कानलाई इङ्ग्लिसमा एयर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा ओजेन भनेर भन्ने गरिन्छ। कानलाई इङ्ग्लिसमा एयर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा ओजेन भनेर भन्ने गरिन्छ। मुखलाई इङ्ग्लिसमा माउथ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा पे भनेर भन्ने गरिन्छ। मुखलाई इङ्ग्लिसमा माउथ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा पे भनेर भन्ने गरिन्छ। जिब्रोलाई इङ्ग्लिसमा टङ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा लसोन भनेर भन्ने गरिन्छ। जिब्रोलाई इङ्ग्लिसमा टङ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा लसोन भनेर भन्ने गरिन्छ। दाँतलाई इङ्ग्लिसमा टिथ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा सिनाइम भनेर भन्ने गरिन्छ। दाँतलाई इङ्ग्लिसमा टिथ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा सिनाइम भनेर भन्ने गरिन्छ। हातलाई इङ्ग्लिसमा ह्यान्ड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा याद भनेर भन्ने गरिन्छ। हातलाई इङ्ग्लिसमा ह्यान्ड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा याद भनेर भन्ने गरिन्छ भने पेटलाई इङ्ग्लिसमा स्टोमक भनेर भनिन्छ भनेदेखि हिब्रोमा बेतेन भनेर भन्ने गरिन्छ। पेटलाई इङ्ग्लिसमा स्टोमक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा बेतेन भनेर भन्ने गरिन्छ। मुटुलाई इङ्ग्लिसमा हार्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा लेब भनेर भन्ने गरिन्छ। मुटुलाई इङ्ग्लिसमा हार्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा लेब भनेर भन्ने गरिन्छ। छालालाई इङ्ग्लिसमा स्किन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा ओर भनेर भन्ने गरिन्छ। ओर भनेर भन्न खोजेको मैले हजुरहरूलाई। छालालाई इङ्ग्लिसमा स्किन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा ओर भनेर भन्ने गरिन्छ। रगतलाई इङ्ग्लिसमा ब्लड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा दाम भनेर भन्ने गरिन्छ। रगतलाई इङ्ग्लिसमा ब्लड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा दाम भनेर भन्ने गरिन्छ। अनुहारलाई इङ्ग्लिसमा फेस भनेर भनिन्छ भनेदेखि हिब्रोमा पनिम भनेर भन्न सकिन्छ। अनुहारलाई इङ्ग्लिसमा फेस भनेर भनिन्छ भनेदेखि हिब्रोमा पनिम भनेर भन्ने गरिन्छ। औलालाई इङ्ग्लिसमा फिङ्गर भनेर भनिन्छ भनेदेखि हिब्रोमा एचा भनेर भन्ने गरिन्छ। औलालाई इङ्ग्लिसमा फिङ्गर भनेर भनिन्छ भनेदेखि हिब्रोमा एचा भनेर भन्ने सकिन्छ। पिठ्यु अथवा ढाडलाई इङ्ग्लिसमा ब्याक भनेर भन्न सकिन्छ भनेदेखि हिब्रोमा गाफ भनेर भन्ने गरिन्छ। बटक यानि कि हिपलाई इङ्ग्लिसमा बटक भनेर भनिन्छ भनेदेखि टुसिक भनेर चाहिँ हिब्रोमा भनेर भन्न सकिन्छ। बटक अथवा हिपलाई चाहिँ इङ्ग्लिसमा अब बटक भनेको त इङ्ग्लिस नै हो होइन, हिप भनिदिउँ।
हिपलाई इङ्ग्लिसमा इङ्ग्लिस दुइटै इङ्ग्लिस नै हो होइन, नेपालीमा भन्दाखेरि अलिकति वर्ड अलिकति डिफिकल्ट लागेको भएर मैले हजुरलाई इङ्ग्लिसमै भनिदिएको यो कुरा चाहिँ होइन। हिप अथवा बटकलाई चाहिँ हिब्रूमा चाहिँ तुसिक भनेर भन्ने गरिन्छ। घोडालाई इङ्ग्लिसमा नी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ बेरेख भनेर भन्ने गरिन्छ। ओठलाई इङ्ग्लिसमा लिप्स भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ सफ्ताइम भनेर भन्ने गरिन्छ। हिब्रूमा चाहिँ सुफताइम भनेर भनिन्छ होइन, सुफताइम भन्दै जाँदाखेरि अलिकति ह्याबिट हुँदै गएपछि तपाईँहरूलाई नर्मल लाग्न थाल्छ यो वर्ड। सुरुमा चाहिँ अलिकति अनकम्फर्टेबल हुन्छ भन्दाखेरि प्रोनाउन्सिएसनमा, सुफताइम भनेर भन्छु म चाहिँ। आरामलाई इङ्ग्लिसमा रेस्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ नखा भनेर भन्ने गरिन्छ अथवा मनुखा पनि भन्न सकिन्छ होइन। थकाइलाई इङ्ग्लिसमा टायर्ड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ हयेफ भनेर भन्ने गरिन्छ। थकाइलाई इङ्ग्लिसमा टायर्ड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ हयेफ भनेर भन्न सकिन्छ। बलियोलाई इङ्ग्लिसमा स्ट्रङ भनेर भनिन्छ भनेदेखि हिब्रूमा खजाक अथवा खजका भनेर भन्न गरिन्छ। औषधिलाई इङ्ग्लिसमा मेडिसिन भनेर भनिन्छ भनेदेखि हिब्रूमा त्रुफोत अथवा त्रुफा भनेर भन्ने गरिन्छ। औषधिलाई इङ्ग्लिसमा मेडिसिन्स भनेर भनिन्छ भनेदेखि हिब्रूमा त्रुफोत अथवा त्रुफा भनेर भन्ने गरिन्छ। औषधिको चक्कीलाई चाहिँ इङ्ग्लिसमा ट्याब्लेट भनेर भनिन्छ भनेदेखि हिब्रूमा कदुरिम भनेर भन्न सकिन्छ। औषधिको चक्कीलाई इङ्ग्लिसमा ट्याब्लेट भनेर भनिन्छ भनेदेखि हिब्रूमा कदुरिम भनेर भन्न सकिन्छ। बिमारीलाई इङ्ग्लिसमा सिक भनेर भनिन्छ भनेदेखि हिब्रूमा खोले भनेर भन्ने गरिन्छ। बिमारीले खाने खोले होइन, फेरि बिरामी चाहिँ बिरामीलाई नै खोले भन्ने हो इजरायलमा चाहिँ होइन। बिरामीलाई इङ्ग्लिसमा सिक भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ खोले भनेर भन्ने गरिन्छ, सिक पिपलहरूलाई चाहिँ। अर्को रह्यो कमजोर। कमजोरलाई इङ्ग्लिसमा विक भनेर भनिन्छ भनेदेखि हिब्रूमा खलसा भनेर भन्ने गरिन्छ। कमजोरलाई इङ्ग्लिसमा विक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा खलसा भनेर भन्ने गरिन्छ। रक्तचापलाई इङ्ग्लिसमा ब्लड प्रेसर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा लाखसदाम भनेर भन्ने गरिन्छ। रक्तचापलाई इङ्ग्लिसमा ब्लड प्रेसर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ लाखसदाम भनेर भन्ने गरिन्छ। डिग्रीलाई थर्मोमिटर भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ माथखम भनेर भन्ने गरिन्छ, माथखम भनेर भन्ने गरिन्छ, माथखम। डिग्री भन्दाखेरि मास्टर डिग्रीको डिग्री चाहिँ भन्न खोजेको होइन नि, फेरि मैले हजुरहरूलाई यो चाहिँ मैले ज्वरोको थर्मोमिटरको चाहिँ ज्वरो भनेको है, ज्वरोको डिग्री नाप्ने मेसिनलाई थर्मोमिटर भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ माथखम भनेर भन्ने गरिन्छ। पन्जालाई इङ्ग्लिसमा ग्लोभ्स भनेर भनिन्छ भनेदेखि हिब्रूमा फफोत भनेर भन्ने गरिन्छ। कैँचीलाई इङ्ग्लिसमा सिजर्स भनेर भनिन्छ भनेदेखि हिब्रूमा मिस्पराइन भनेर भन्ने गरिन्छ। कैँचीलाई इङ्ग्लिसमा सिजर भनेर भनिन्छ भनेदेखि हिब्रूमा मिस्पराइन भनेर भन्ने गरिन्छ। चिनी रोगको जाँच गर्ने मेसिनलाई इङ्ग्लिसमा सुगर चेक अथवा सुगर टेस्ट भनेर भनिन्छ भनेदेखि हिब्रूमा दिकात सुकार भनेर भन्ने गरिन्छ। हिब्रूमा के भनिँदो रहेछ, दिकात सुकार। अब मैले केही इक्जाम्पलहरू भनिदिँदैछु ल, यो वर्डहरू सबै युज गरेर चाहिँ हजुरहरूलाई मैले सम इक्जाम्पल्स है, यो चाहिँ सम इक्जाम्पल्सहरू भन्दैछु, हजुरहरूलाई ध्यान दिएर सुन्नु होला है त। यो चाहिँ सम इक्जाम्पल्सहरू भयो। अब जस्तै मैले भने गेट वेल सुन। अब गेट वेल सुनलाई नेपालीमा भनिन्छ औषधि लिनुहोस्, होइन औषधि लिनुहोस् भनिँदैन होइन, गेट वेलमा चाँडै जाती हुनुहोस् भन्छ होइन, चाँडै जाती हुनुहोस् अथवा गेट वेल सुन भनेर भनिन्छ भनेदेखि अब त्यही कुरालाई हिब्रूमा भन्दाखेरि तर्गिस्तोब भनेर भन्ने गरिन्छ होइन। अब अर्को रह्यो प्लिज टेक मेडिसिन्स, प्लिज टेक मेडिसिन, प्लिज कृपया औषधि लिनुहोस्, यो भन्न पर्ने, मैले सुरुमा अर्को भनेछु है झुकेर, औषधि लिनुहोस् प्लिज भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रूमा चाहिँ वाकसा हुन्छ फर्स्टमा, वाकसा तिकाख कदुरिम, वाकसा तिकाख कदुरिम, यो भयो हिब्रूमा है, यो चाहिँ हिब्रूमा होइन मैले भनेको तपाईँहरूलाई। अर्को रह्यो
अर्को रह्यो प्लिज मैले भने हजुरहरूलाई प्लिज गिभ मी सिजर भनेर भन्न पर्यो भनेदेखि मलाई सिजर दिनुहोस् भनेर भनेको कृपया नेपालीमा भन्नुपर्दा कृपया मलाई कैची दिनुहोस् हैन जस्तो भन्दा पनि भयो अहिलेलाई दिनुहोस् भनेर भन्नु पर्यो भने हिब्रूमा चाहिँ तविली वकशा मिस पराइम भनेर भन्न सकिन्छ मेरो प्रेसर हाई छ भनेर भन्नु पर्यो भनेदेखि आई हेभ हाई ब्लड प्रेसर भनेर भन्न पर्यो भनेदेखि नेपालीमा मेरो प्रेसर हाई छ भनेर भन्न पर्यो भनेदेखि हिब्रूमा चाहिँ यसली अब प्रेसरलाई के भनिन्छ भनेर भनेको छु मैले तपाईहरुलाई माथि लाखज दाम यसली लाखज दाम गबुवा भनेर भन्ने गरिन्छ यसली लाखज दाम गबुवा भनेर भन्ने गरिन्छ जस्तै अब मैले अर्को उदाहरण दिदैछु मेरो हातमा चोट लागेको छ भनौँ है त अब यहाँ मेरो हातमा चोट लागेको छ इङ्ग्लिसमा भन्नुपर्दा आई हेभ wound in my hand मेरो हातमा घाउ लागेको छ चोट लागेको छ भन्नु पर्यो भने हिब्रूमा चाहिँ यसली पेचा व याद भनेको हात हो मैले तपाईलाई भनिसकेको छु माथि यसली पेचा व याद सेली मेरो हातमा घाउ लागेको छ आज म तपाईहरुलाई जुन बाँकी रहेको कुराहरु छन् ट्रान्सपोर्टेसनको लागि त्यो कुराहरु म तपाईहरुलाई भन्न जाँदै छु ध्यान दिएर सुन्नु होला है त फर्स्टमा म तपाईहरुलाई इंग्लिशमा भन्छु त्यसपछि नेपालीमा भन्छु त्यसपछि अनि हिब्रूमा लेखेर पनि र मुखले भनेर पनि राम्रोसँग बुझाउने कोसिस गर्दै छु ध्यान दिएर सुन्नु होला है अब हामी जेरुसलम भन्ने ठाउँमा पुग्यौ अथवा कुनै पनि ठाउँमा पुग्यौ हामीलाई ट्याक्सीहरु अर्डर गर्ने पर्ने भयो कुनै पनि ठाउँमा जान पर्ने भयो टिकट लिन पर्ने भयो भनेदेखि कसरी लिने के गरी जाने भन्ने कुरा चाहिँ म तपाईहरुलाई आज भन्न जाँदै छु है त Where are the taxis to Jerusalem मैले लेख्न गइरहेको छु ल ध्यान दिएर सुन्नु होला Where are the taxis to Jerusalem जेरुसलम भनेको चाहिँ इजरायलको क्यापिटल सिटी है इजरायलको क्यापिटल सिटी कुन हो भने जेरुसलम भनेर हामी जान्न सक्छौं यो कुरा बुझिरहनु होला है एकदमै काम लाग्न सक्छ तपाईहरुलाई यदि तपाईहरु इजरायल जाँदै हुनुहुन्छ भनेदेखि अब इजरायलको क्यापिटल सिटी त जेरुसलम भनेर थाहा भयो तपाईहरुलाई अब कसैले सोध्यो भनेदेखि अथवा तपाईलाई सोध्नु पर्यो भनेदेखि वेयर आर द ट्याक्सीज टु जेरुसलम कसरी कुन चाहिँ ट्याक्सीमा जाने कुन गाडीमा जाने भनेर सोध्नु पर्यो भने कसरी सोध्ने अब एफ हो हिब्रूमा भन्दै छु म तपाईहरुलाई एफ हो अमुनियोत मेरो ह्यान्डराइटिङ त्यति क्लियर छैन राम्रोसँग बुझ्दिनु होला है एफ हो अमुनियोत ले येरुशलाइम जेरुसलमलाई चाहिँ येरुशलाइम भनिन्छ हिब्रू ल्याङ्ग्वेजमा वेयर आर द ट्याक्सीज टु जेरुसलम भनेर हामीले इंग्लिशमा भन्यौ अब यही कुरालाई नेपालीमा भन्दाखेरि जेरुसलम जाने ट्याक्सीहरु कहाँ पाइन्छ होला भनेर सोध्नु पर्यो अब यही कुरालाई हामीले
हिब्रूमा सोद्धाखेरि एफो अमुनियोत ले यरुशलाइम कसरी भनिन्छ एफो अमुनियोत ले यरुशलाइम भनेर सोध्न सकिन्छ। अब तपाईले भन्नु पर्यो 2 नम्बरमा तपाईले भन्नु पर्यो आई निड टु गो आई निड टु गो टु मलाई त्यहाँ जानुपर्ने छ भनेर भन्यो। अब त्यसलाई आनी हिब्रूमा भन्दाखेरि आनी चरिख ललेखेत आनी चरिख ललेखेत त्यसरी भनिन्छ है त हिब्रूमा। अब अर्को कुरा क्यान यु अर्डर मी अ ट्याक्सी प्लिज क्यान यु अर्डर मी अ ट्याक्सी प्लिज के तिमी मेरो लागि ट्याक्सी अर्डर गरिदिन सक्दछौ भनेर रिक्वेस्ट गर्नुपर्नेलाई हिब्रूमा कसरी भनिन्छ भनेदेखि इफ्सार लजमिन मुनित बेवाकशा भनेको चाहिँ प्लिज भनेको है। क्यान यु अर्डर मी अ ट्याक्सी प्लिज के तपाईँ मेरो लागि ट्याक्सी अर्डर गर्न सक्नुहुन्छ। यही कुरालाई हिब्रूमा भन्दाखेरि इफ्सार अलजमिन मुनित बेवाकशा भनेर भन्ने गरिन्छ अथवा भन्न सकिन्छ है त। अब हामी ठाउँमा जानको लागि कति पैसा चाहिन्छ भनेर त सोध्नु पर्यो है त। 4 नम्बरमा हाउ मच इज द फेयर कति पर्छ होला जेरुसलेम जानलाई भनेर सोध्नु पर्यो। अब त्यही कुरालाई हिब्रूमा कामा ओले अनिशिया कामा ओले अनिशिया त्यहाँ जानको लागि कति लाग्छ भनेर सोध्नको लागि कामा ओले अनिशिया भनेर सोध्न सकिन्छ है त। अब सोधेपछि अर्को पनि सोध्नु पर्यो फेरि इट्स एन आउट अफ टाउन जर्नी मैले अलिकति ह्यान्डराइटिङ अलिकति मोटो भएको भएर अलिकति सानो गरिदिएँ ल। यो चाहिँ टाउनबाट अलिकति टाढाको जर्नी हो भनेर भन्यो भनेदेखि अब यसलाई हिब्रूमा भन्नु पर्यो जोत निसिया लिमोनेट खनित लबाइर भनेर भन्ने गरिन्छ है त। अब त्यो ठाउँमा तपाईँ पुग्नुभयो स्टप हियर प्लिज मलाई यहाँ रोकिदिनुहोस् भनेर भन्नु पर्यो स्टप हियर प्लिज मलाई यहाँ रोकिदिनुहोस् न कृपया भनेर भन्नलाई कसरी भन्ने भनेदेखि ताचोर ली पो बेवाकशा कृपया मलाई यहाँ रोकिदिनुहोस् न भनेर भन्यो है।
अब तपाईलाई अब सोध्न पर्यो वेयर इज द ट्रेन। अब जस्तै इजरायलमा ट्रेन पनि धेरै कुद्छ है, गाडीहरू भन्दा पनि ट्रेन अलिक चाँडै जाने, धेरै कुद्ने, अनि सजिलो हुने कुदेपछि गाडीमा भन्दा पनि ट्रेनमा सजिलो हुने। बाहिरतिर त धेरै ट्रेनमै कुद्ने गरिन्छ मान्छेहरू, ट्रान्सपोर्टेसनको लागि ट्रेन नै इजी हुन्छ। त्यही भएर अब ट्रेनको लागि सोध्न पर्ने भयो है त। वाट इज द ट्रेन स्टेसन, वेयर इज द ट्रेन स्टेसन भनेर सोध्न पर्ने भयो। वेयर इज द ट्रेन स्टेसन, ट्रेन स्टेसन कहाँ पर्छ होला भनेर सोध्नु पर्यो। त्यो कुरालाई हिब्रूमा कसरी सोध्ने? एफओ अतखनात एफओ अतखनात रकेबेत मैले तपाईँहरूलाई अगाडिको सिरिजहरूमा पनि सुनाएको छु होइन, यो सर्ट वर्डहरू। एफओलाई वेयरलाई के भन्छ? एफओ भनिन्छ। रकेबेत भनेको ट्रेन हो होइन। एफओ अतखनात रकेबेत, ट्रेन स्टेसन कहाँ पर्छ भनेर सोधियो। अब अर्को कुरा, अ टिकट टु तेल अभिभ प्लिज, अ टिकट टु तेल अभिभ प्लिज, प्लिज मलाई तेल अभिभको लागि टिकट दिनुहोस् न भनेर सोध्नु पर्यो है। कर्तिस टिकटलाई कर्तिस भनिन्छ है। कर्तिस ले तेल अभिभ बेवाकशा कर्तिसले तेल अभिभ बेवाकशा, तेल अभिभ जाने टिकट प्लिज मलाई दिनुहोस् न भनेर रिक्वेस्ट गरेको है। अब अन्तिममा छ, इज देयर अ ट्रेन टाइम टेबल इन इङ्ग्लिस, के इङ्ग्लिसमा टाइम टेबल छ त ट्रेन स्टेसनको भनेर सोध्नु पर्यो। त्यसलाई हिब्रूमा कसरी सोध्ने? एस लुआख, टाइम टेबललाई लुआख भनिन्छ है। क्यालेन्डरलाई, टाइम टेबललाई लुआख भनिन्छ। लुआख is लुआख रकेबेत बाङ्ग्लित, यस लुआख रकेबेत बाङ्ग्लित भनेर सोध्न सकिन्छ अथवा सोध्ने गरिन्छ। अब अर्को रह्यो, मैले अब तपाईँहरूलाई ट्रान्सपोर्टेसनको पनि सकाएँ है। सकाएँ त के भने अलिकति जति अलिकति हिन्ट्स मैले तपाईँहरूलाई दिएँ। पछि हामी कन्भर्सेसनहरूमा चाहिँ राम्रोसँग गर्दा अलिकति राम्रो हुँदै जान्छ। अहिले चाहिँ मैले तपाईँहरूलाई मेन पोइन्टहरू मात्र भनिराखेको छु। अब तपाईँ इजरायल जाँदै हुनुहुन्छ, ब्याङ्कको कारोबार त एकदमै निडेड हुन्छ हामीलाई होइन। ब्याङ्कको बारेमा त सोध्नु पर्ने हुन्छ। अब हामी ब्याङ्कको बारेमा बुझौँ है त। ब्याङ्क हिब्रूमा पनि ब्याङ्कलाई बाङ्क भनिन्छ है। हिब्रूमा चाहिँ ब्याङ्कलाई बाङ्क। अब हामी ब्याङ्किङ कामबाट सुरु गरौँ। चेन्ज भनेको साट्नु है त। चेन्ज भनेको साट्नु, त्यसलाई हिब्रूमा कसरी भन्छ? अलखलिफ। चेन्ज गर्नको लागि कसरी भन्न सकिन्छ? लखलिफ। I want to change dollar. 2 नम्बरमा I want to change dollar.
म डलर चेन्ज गर्न चाहन्छु। अब तपाईँ बाहिरबाट आउनुभयो भनेदेखि यहाँ आउँदाखेरि त डलर ल्याउनु पर्ने हुन्छ होइन। अब डलर चेन्ज गर्न चाहन्छु, आई वान्ट टु चेन्ज डलर, म डलर चेन्ज गर्न चाहन्छु। त्यसलाई हिब्रूमा कसरी भन्ने सुन्नुहोस् है ध्यान दिएर। अब तपाईँ यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि मेल र फिमेल जेन्डर छुट्याएर भन्नुपर्ने हुन्छ। अब जस्तै म छोरी मान्छे भएको भएर म मेरो आफ्नो वेबाट पनि भन्छु, प्लस अनि मेल जेन्डरबाट कसरी भनिन्छ त्यो पनि म तपाईँहरूलाई भन्न चाहँदैछु है त। अब म फिमेल जेन्डरको लागि फिमेल जेन्डरले कसरी भन्छ भनेदेखि आनी आनी रोजा रोजा ले लखलिफ ले लख लिफ दोलारिम दोलारिम आनी रोजा ले लखलिफ आनी रोजा ले लखलिफ दोलारिम। जे यो भयो सरी हिब्रू पनि भन्न लागिरहेको मैले, यो भनेको फिमेलले भन्ने। फिमेलले कसरी भने आनी रोजा ले लखलिफ दोलारिम, म डलर चेन्ज गर्न चाहन्छु। अब यही कुरा मेलले भन्दाखेरि कसरी भने भनेदेखि आनी आनी रोचे रोचे ले लख लिफ दोलारिम दोलारिम है त। अब यसमा चाहिँ केही पनि फरक छैन, सबै सेम छ यसमा होइन, जस्ट एक्जेक्टिभ मात्र फरक छ। रोचा छोरी मान्छेले भन्दाखेरि रोचा भयो, छोरा मान्छेले भन्दाखेरि रोचे। आई वान्ट टु चेन्ज डलर, म डलर चेन्ज गर्न चाहन्छु नेपालीमा भयो। हिब्रूमा भन्दाखेरि कसरी भन्न सकिन्छ भनेदेखि यदि कोही छोरी मान्छेले सोध्दैछ अथवा म छोरी मान्छे भयो मैले सोध्दैछु भनेदेखि आनी रोजा ले लखलिफ दोलारिम, डलरलाई डोलारिम भनिन्छ। अब यसमै मेलले अब केटा मान्छेलाई मेल जेन्डरले सोध्नु पऱ्यो भनेदेखि आनी रोचे ले लखलिफ दोलारिम है त। आई अर्को भन्न जाँदैछु मैले तपाईँहरूलाई, ध्यान दिएर सुन्नु होला। आई वान्ट टु क्यास अ ट्राभलर चेक, अब मलाई हिँड्नको लागि पैसा चेन्ज गर्न चाहन्छु अथवा म साट्न चाहन्छु भनेर सोध्नु पऱ्यो। त्यसलाई कसरी सोध्ने भनेदेखि आई वान्ट टु क्यास अ ट्राभलर चेक भनेको चाहिँ म हिँड्नको लागि बाहिर जानको लागि अथवा ट्राभलिङ गर्नको लागि चाहिँ म आफ्नो हिब्रू डलरलाई चाहिँ चेन्ज गर्न चाहन्छु भनेर सोध्नु पर्ने भयो तपाईँलाई। भनेदेखि तपाईँले कसरी सोध्नु भयो आनी आनी रोजा रोजा लिफ्रोत आनी रोजा ले लिफ्रोत अमखात नोशिम आनी रोजा लिफ्रोत अमखात नोशिम। मैले यो छोरी मान्छेकोबाट भने। अब यही कुरालाई यो चाहिँ फिमेल जेन्डरले भन्नु पऱ्यो है। अब यही कुरालाई मेल जेन्डरले भन्नु पऱ्यो भनेदेखि आनी रोचे लिफ्रोत अमखात नोसिम भनेर भन्ने गरिन्छ। आनी रोचे लिफ्रोत अमखात नोसिम है त। आई निड क्यास, मलाई क्यास चाहिन्छ। 4 नम्बरमा आई निड क्यास, मलाई क्यास पैसा चाहिन्छ, जरुरत छ।
अनि चरिख निडलाई चरिख भनिन्छ है अनि चरिख मेजुमान अनि चरिख मेजुमान भनेर भनिन्छ है आई निड क्यास अनि चरिख मेजुमान अब तपाईले यो कुरालाई सोध्नु पर्यो वेयर डज द बैंक ओपन when does the bank open बैंक कति बजे खुल्छ when does the bank open अब तपाईँ ब्याङ्क जाँदै हुनुहुन्छ भनेदेखि ब्याङ्क कति बजे खुल्छ भनेर त जान्न पर्ने हुन्छ त्यो कुरालाई हिब्रूमा कसरी सोध्ने त्यहाँ पनि प्रब्लम भइदिन्छ हिब्रू नआइदिसकेपछि त इङ्ग्लिस सबै ठाउँमा बुझ्दैन फेरि इजरायलमा समस्या त्यहाँ छ अब त्यसलाई कसरी भन्ने when does the bank open बैंक कति बेर चाहिँ खुल्छ त्यसलाई हिब्रूमा भन्दाखेरि मताई अनिफ्ताख बैंक भनेर भन्यो है मताई अनिफ्ताख बैंक कति बजे खुल्छ भनेर सोधेको है अब बैंक कति बजे खुल्छ भनेर सोधेपछि बैंक कति बजे बन्द हुन्छ भने पनि सोधौँ है त हामी when does the bank close बैंक अब कति बजे चाहिँ बन्द हुन्छ त भनेर सोध्नु पर्यो है त मताई a bank निजगार भनेको बन्द हुनु है when does the bank close बैंक कति बजे बन्द हुन्छ भनेर सोध्नु पर्यो भने मताई a bank निजगार भनेर भन्न सकिन्छ यो पनि सकियो ब्याङ्कको कुराहरू पनि सकियो भनेर भन्नको मतलब अलिकति जे होस् मैले थोरै डिस्क्रिप्सनमा तपाईहरुलाई दिए अब यहाँ रह्यो टेलिफोन ट्रान्सपोर्टेसनको कुराहरू है ट्रान्सपोर्टेसन हैन कि कम्युनिकेसन्सको कुराहरू कम्युनिकेसन्स भनेको अब टेलिफोनको जस्तै सिम कार्डको बारेमा भयो फोनको बारेमा भयो यिनीहरूको बारेमा म तपाईहरुलाई भन्न जाँदैछु ध्यान दिएर सुन्नु होला है त टेलिफोन्स कम्युनिकेसन्स भनेर लेखौँ है त फर्स्टमा हामीले अलिकति डार्क लाइनमा गरौँ कम्युनिकेसन्स कम्युनिकेसन्स भनेको चाहिँ तेस्रो गेट तिक्सोरेत है कम्युनिकेसन भनेको तिक्सोरेत भनेको कम्युनिकेसन वार्तालाप है नेपालीमा भन्दाखेरि टेलिफोन सुरुमा हामी हेरौँ टेलिफोन TELEPHONE टेलिफोनलाई के भनिन्छ टेलिफोन कति सर्टकट छ है एकदमै सर्टकट छ हिब्रू वर्ड्सहरु सजिलो छ पढ्दै जानुस् सुन्दै जानुस् एकदमै इन्टरटेनमेन्ट पनि हुन्छ अनि तपाई हिब्रू भाषा पनि सिक्न सक्नुहुन्छ एकदमै इजिली टेलिफोनलाई टेलिफोन भनिन्छ टेलिफोनलाई टेलिफोन यति भयो है त अब अर्को कुरा what is your telephone number तपाईको टेलिफोन नम्बर
के कति हो भनेर सोध्नु पर्ने भयो। त्यसलाई हिब्रूमा कसरी सोध्ने भनेदेखि मा मिस्पार टेलिफोन अब केटी मान्छेलाई भन्नु पर्यो भनेदेखि सेलाख मा टेलिफोन सेलाख। यो चाहिँ फिमेल जेन्डरलाई भन्यो है हामीले। अब केटी मान्छेलाई सोध्नु पर्यो भनेदेखि मा मिस्पार टेलिफोन सेलाख भनेर सोधियो है। अब यही कुरा केटा मान्छेलाई सोध्नु पर्यो भनेदेखि मा मिस्पार टेलिफोन सेल्खा। यो भयो मेल जेन्डरको लागि है। फिमेल जेन्डरको लागि वाट इज योर टेलिफोन नम्बर भनेर सोध्यो भनेदेखि मा मिस्पार टेलिफोन सेलाख। यो चाहिँ फिमेल जेन्डरलाई भयो। अब मेल जेन्डरलाई कसरी सोध्ने भनेदेखि मा मिस्पार टेलिफोन सेल्खा। केटा मान्छेलाई मेल जेन्डरलाई सेल्खा भनेर सोध्ने गरिन्छ है त। अब I need a cell phone SIM card। अब के चाहियो भनेदेखि मलाई सेल फोनको सिम कार्ड चाहियो। सेल फोन भनेको ह्यान्ड फोन है। यसलाई हिब्रूमा भन्दाखेरि आनी चरिख कर्तिस सिम असेलुलारी भन्छ है। असेलुलारी। अब आई निड अ सेल फोन सिम कार्ड भनेको चाहिँ मलाई सेल फोनको चाहिँ सिम कार्ड चाहियो भनेर भन्नु पर्यो भनेदेखि आनी चरिख कर्तिस सिम सेलुलारी। आनी चरिख कर्तिस सिम सेलुलारी भनेर भन्ने गरिन्छ है त, भन्न सकिन्छ। अब हामी अर्को पनि भन्न जाँदैछौँ 4 नम्बरमा। My battery charger is not working. My battery charger is not working. मेरो ब्याट्रीको चार्जरै काम गरिरहेको छैन। अब के गर्ने होला भनेर सोध्नु त पर्यो। अब त्यति सोध्ने कुरालाई कसरी भन्न सकिन्छ भनेदेखि मतेन सेली लो ओबेद। मेरो ब्याट्रीले काम गरेको छैन। ब्याट्रीको चार्जरले काम गरेको छैन भन्दाखेरि मतेन सेली लो ओबेद भनेर भनिन्छ। अब तपाईँले भन्नु पर्यो आई निड टु सेन्ड अ पार्सल। म पोस्ट अफिसमा आएँ। पोस्ट अफिसमा अझै होइन। माई टेलिफोन इज आउट अफ अर्डर। माई
टेलिफोन इज आउट अफ अर्डर मैले भयो माई टेलिफोन इज आउट अफ अर्डर मेरो टेलिफोन आउट अफ अर्डर छ अब त्यो कुरालाई हिब्रूमा कसरी भन्नु पर्यो अ टेलिफोन सेली टेलिफोन सेली लो टेलिफोन सेली लोयल ओयल माई टेलिफोन इज आउट अफ अर्डर मेरो टेलिफोन चाहिँ आउट अफ अर्डर छ भन्नु पऱ्यो भने चाहिँ टेलिफोन सेली लोथ ओयल भनेर भन्ने गरिन्छ है अब म टेलिफोन कहाँ किन्न सक्छु भनेर सोध्नु पऱ्यो भनेदेखि वेयर क्यान आई बाई सेलफोन वेयर क्यान आई बाई सेलफोन भनेर सोध्नु पऱ्यो भने म टेलिफोन कहाँ किन्न सक्छु भनेर सोध्नु पऱ्यो भनेदेखि एफो इफ्सार लिक्नोथ टेलिफोन सेलुलारी है त वेयर क्यान आई बाई सेलफोन भनेर अब सोध्नु पऱ्यो म टेलिफोन ह्यान्डफोन कहाँ किन्न सक्छु भनेर सोध्नु पऱ्यो भनेदेखि एफो इफ्सार लिक्नोथ टेलिफोन सेलुलारी एफो इफ्सार लिक्नोथ टेलिफोन सेलुलारी भनेर के भन्न सकिन्छ है त हिब्रू ल्याङ्ग्वेज सम्बन्धी कलर्स यानि कि चेवा हिब्रूमा भन्दाखेरि र नेपालीमा भन्दाखेरि रङहरूलाई हिब्रूमा कसरी भन्ने होइन उच्चारण कसरी गर्ने र कपडाहरूको बारेमा भन्न जाँदैछु आशा गर्दछु मैले भनेको कुराहरू हजुरहरूले नोट गरेर टिप्नुहुनेछ सुन्नुहुनेछ र याद गरेर राख्नुहुनेछ है त म तपाईँहरूलाई फर्स्टमा नेपालीमा भन्छु त्यसपछि हिब्रूमा त्यसपछि इङ्ग्लिसमा भन्छु त्यसपछि भने म तपाईँहरूलाई लास्टमा चाहिँ हिब्रूमा भन्न जाँदैछु है त रङ 1 नम्बर भन्यो रङ यानि कि इङ्ग्लिसमा भन्दाखेरि कलर कलर्स है कलर हिब्रूमा भन्दाखेरि हिब्रूमा चेवा हिब्रूमा है यो चाहिँ हिब्रूमा चाहिँ चेवा भनेर भन्ने गरिन्छ रङलाई इङ्ग्लिसमा कलर हिब्रूमा चेवा अब हामी सुनौँ है त के रहेछ हरियो इङ्ग्लिसमा भन्दाखेरि ग्रिन हिब्रूमा त्यसैलाई येरोक भन्ने गरिन्छ है येरोक अब अर्को रह्यो सुनौलोलाई इङ्ग्लिसमा गोल्डन भनिन्छ भनेदेखि हिब्रूमा जहाब भनेर भन्ने गरिन्छ निलोलाई इङ्ग्लिसमा ब्लू भनिन्छ भनेदेखि हिब्रूमा कखोल भनेर भन्ने गरिन्छ खैरोलाई इङ्ग्लिसमा ब्राउन भनिन्छ भनेदेखि हिब्रूमा खुम भनेर भन्ने गरिन्छ खुम पहेँलोलाई इङ्ग्लिसमा येलो भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा
चहोब भनेर भन्ने गरिन्छ। चहोब चहोब। सुन्तला रङ सुन्तला रङलाई इङ्ग्लिसमा अरेन्ज भनिन्छ भनेदेखि हिब्रूमा कतोम भनेर भन्ने गरिन्छ। रातोलाई इङ्ग्लिसमा रेड, अहिले मैले लेखिरहेको पनि रेड साइनै हो होइन, रेड कलर रहेछ, रेड भनिन्छ भनेदेखि हिब्रूमा अदोम भनेर भन्ने गरिन्छ। सेतोलाई इङ्ग्लिसमा वाइट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा लबान भनेर भन्ने गरिन्छ। कालोलाई इङ्ग्लिसमा ब्ल्याक भनिन्छ भनेदेखि हिब्रूमा सखोर भनेर भन्ने गरिन्छ। सखोर। म तपाईँहरूलाई एकचोटि फेरि रिपिट गरिदिँदैछु है त, ध्यान दिएर सुन्नु होला। कलर नेपालीमा रङ, इङ्ग्लिसमा कलर, हिब्रूमा भन्दाखेरि कलरलाई चेवा भनेर भन्ने गरिन्छ। नेपालीमा हरियो, इङ्ग्लिसमा ग्रिन र हिब्रूमा भन्दाखेरि एरोक भनेर भन्ने गरिन्छ। सुनौलो इङ्ग्लिसमा गोल्डेन, हिब्रूमा भन्दाखेरि जहाब भनेर भन्ने गरिन्छ। निलो इङ्ग्लिसमा ब्लू, हिब्रूमा भन्दाखेरि कहोल भनेर भन्ने गरिन्छ। खैरो रङलाई इङ्ग्लिसमा ब्राउन कलर, हिब्रूमा भन्दाखेरि खुम भनेर भन्ने गरिन्छ। पहेँलो रङलाई इङ्ग्लिसमा येल्लो, हिब्रूमा भन्दाखेरि चहोब भनेर भन्ने गरिन्छ। सुन्तला रङलाई इङ्ग्लिसमा अरेन्ज, हिब्रूमा भन्दाखेरि कत्तम भनेर भन्ने गरिन्छ। रातोलाई रेड, हिब्रूमा भन्दाखेरि अदोम भनेर भन्ने गरिन्छ। सेतोलाई वाइट, हिब्रूमा भन्दाखेरि लाबान भनेर भन्ने गरिन्छ। कालोलाई ब्ल्याक, हिब्रूमा भन्दाखेरि सखोर भनेर भन्ने गरिन्छ। मैले तपाईँहरूलाई रङको पढाएँ है त। अब नेक्स्ट रहेको छ कपडाहरू, क्लोथ्स, कपडाहरू। नेक्स्ट रहेको छ कपडाहरू यानि कि क्लोथ्स। इङ्ग्लिसमा क्लोथ्स भयो भनेदेखि हिब्रूमा यही कुरालाई के भनिन्छ? गदिम, बेगदिम है, बेगदिम भनेर भन्ने गरिन्छ हिब्रूमा त्यही कुरालाई। ध्यान दिएर सुन्नु होला है त। अब सुरुमा म तपाईँहरूलाई नेपालीमा भन्दैछु, त्यसपछि इङ्ग्लिसमा, लास्टमा भने हिब्रूमा। कपडाहरूलाई इङ्ग्लिसमा क्लोथ्स भनिन्छ भनेदेखि हिब्रूमा बेगदिम भनेर भन्ने गरिन्छ। बेगदिम। टोपीलाई इङ्ग्लिसमा क्याप भनिन्छ भनेदेखि हिब्रूमा किप्पा अथवा कोभा भनेर भन्ने गरिन्छ। अर्को रह्यो सुहाउँदो मिलेको अथवा ठिक भनेर भन्नु पर्यो भनेदेखि इङ्ग्लिसमा फिट भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ मतिम भनेर भन्ने गरिन्छ है त। गन्जीलाई इङ्ग्लिसमा वेस्ट भनिन्छ भनेदेखि हिब्रूमा गुफिया भनेर भन्ने गरिन्छ। सर्टलाई इङ्ग्लिसमा सर्ट भनिन्छ भनेदेखि हिब्रूमा खुल्चा भनेर भन्ने गरिन्छ। छातालाई इङ्ग्लिसमा अम्ब्रेला भनिन्छ भनेदेखि हिब्रूमा मित्रिया भनेर भन्ने गरिन्छ। प्यान्टलाई इङ्ग्लिसमा प्यान्ट भनिन्छ भनेदेखि हिब्रूमा मिक्नासाइम भनेर भन्ने गरिन्छ। पेटीलाई
इङ्ग्लिसमा बेल्ट भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ खगोरा भनेर भन्ने गरिन्छ। पेटीलाई बेल्टलाई हिब्रूमा खगोरा भनेर भन्ने गरिन्छ। कट्टु अथवा पेन्टी भन्नु पर्यो भनेदेखि इङ्ग्लिसमा अन्डरवेयर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ तख्तोनिम भनेर भन्ने गरिन्छ। मोजालाई इङ्ग्लिसमा सक्स भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा गार्बाइम भनेर भन्ने गरिन्छ। जुत्तालाई इङ्ग्लिसमा सुज भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा नालाइम भनेर भन्ने गरिन्छ। कोटलाई इङ्ग्लिसमा कोट भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ मेल भनेर भन्ने गरिन्छ। मेल कोटलाई चाहिँ इङ्ग्लिसमा कोट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ मिल भनेर भन्ने गरिन्छ। अर्को रह्यो रुमाललाई इङ्ग्लिसमा टावेल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ म्यागेवेथ भनेर भन्ने गरिन्छ। अब सुटलाई इङ्ग्लिसमा सुट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ खलिफा भनेर भन्ने गरिन्छ है त। चस्मालाई इङ्ग्लिसमा गगल्स भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ मिस्कफाइम भनेर भन्ने गरिन्छ। ऐनालाई इङ्ग्लिसमा मिरर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ मरा भनेर भन्ने गरिन्छ। भिजेकोलाई इङ्ग्लिसमा वेट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा रतुफ भनेर भन्ने गरिन्छ है। अर्को रह्यो सुक्खालाई अथवा सुकेको भनेर भन्नु पर्यो भनेदेखि इङ्ग्लिसमा ड्राई भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ यब्बेस भनेर भन्ने गरिन्छ। गहनालाई इङ्ग्लिसमा ज्वेलरी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा तक्सतिम भनेर भन्ने गरिन्छ। गोजीलाई अथवा खल्ती भनिदियो होइन, खल्ती अथवा गोजीलाई इङ्ग्लिसमा पकेट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा किस भनेर भन्ने गरिन्छ। किस भनेको फेरि हाम्रो नेपालीमा किस गरेको जस्तो किस होइन नि, फेरि पकेट भनेको चाहिँ किस भनेको हो नि। फेरि किस त किस पुरै फेरि मान्छेले गर्ने किस भन्ने सोच्नु होला नि। पकेटलाई पनि हिब्रूमा किस भनेर भन्ने गरिन्छ है। म तपाईँहरूलाई एकचोटि फेरि रिपिट गरिदिँदैछु बिस्तारै। कपडाहरू इङ्ग्लिसमा क्लोथ्स, हिब्रूमा बेगादिम। कपडाहरू इङ्ग्लिसमा क्लोथ्स, हिब्रूमा बेगादिम है। त्यसपछि टोपी क्याप इङ्ग्लिसमा भन्दाखेरि हिब्रूमा किप्पा अथवा कोबा है। सुहाउँदो मिलेको ठिक फिट इङ्ग्लिसमा भन्नुपर्दा, हिब्रूमा भन्नुपर्दा मतिम। गन्जी इङ्ग्लिसमा भन्नुपर्दा भेस्ट, हिब्रूमा भन्नुपर्दा गुफिया। मैले टिक लगाएको चाहिँ हिब्रूमा भनेको है। सर्ट इङ्ग्लिसमा पनि सर्ट नै भनिन्छ, हिब्रूमा खुल्चा भनेर भन्ने गरिन्छ है। छाता इङ्ग्लिसमा भन्नुपर्दा छातालाई अम्ब्रेला भनिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दा मित्रिया भनेर भन्ने गरिन्छ है।
प्यान्ट इङ्ग्लिसमा भन्नुपर्दा प्यान्ट भनिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दा मिक्ना साइम भनेर भन्ने गरिन्छ है, मिक्ना साइम। पेटी अथवा बेल्ट इङ्ग्लिसमा भन्नुपर्दा भनेदेखि हिब्रूमा भन्नुपर्दा खगोरा भनेर भन्ने गरिन्छ। कट्टु अथवा पेन्टी भन्नु पऱ्यो भनेदेखि अन्डरवेयर भनेर भनिन्छ, त्यसलाई हिब्रूमा भन्नुपर्दा तख्तोनिम भनेर भन्ने गरिन्छ। मोजालाई इङ्ग्लिसमा सक्स भनेर भनिन्छ भनेदेखि हिब्रूमा गारबाइम भनेर भन्ने गरिन्छ। जुत्तालाई इङ्ग्लिसमा सुज भनिन्छ भनेदेखि हिब्रूमा नालाइम भनेर भन्ने गरिन्छ। त्यस्तै गरी कोटलाई इङ्ग्लिसमा कोट नै भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ मेल भनेर भन्ने गरिन्छ। रुमाललाई इङ्ग्लिसमा टावेल भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ मेगेवेद भनेर भन्ने गरिन्छ। सुटलाई इङ्ग्लिसमा सुट नै भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ खलिफा भनेर भन्ने गरिन्छ। चस्मालाई इङ्ग्लिसमा गुगल्स भनेर भनिन्छ भनेदेखि हिब्रूमा भन्दाखेरि मिस्कफाइम भनेर भन्ने गरिन्छ, मिस्कफाइम। ऐनालाई इङ्ग्लिसमा मिरर भनिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दा मरा भनेर भन्ने गरिन्छ। भिजेकोलाई इङ्ग्लिसमा वेट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दाखेरि रतुफ भनेर भन्ने गरिन्छ। सुक्खा अथवा सुकेकोलाई इङ्ग्लिसमा ड्राई भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा यबेस भनेर भन्ने गरिन्छ। गहनालाई इङ्ग्लिसमा ज्वेलरी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा तक्सतिम भनेर भन्ने गरिन्छ। गोजी अथवा खल्तीलाई इङ्ग्लिसमा पकेट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा किस अथवा धेरै छन् भने किसिम भनेर भन्न सकिन्छ। अब मैले आजको भिडियोमा मैले तपाईँहरूलाई रङ विशेष त कलरहरूलाई कसरी भन्न सकिन्छ हिब्रूमा पढाएँ। त्यसपछि कपडाहरूको बारेमा पढाएँ भनेदेखि आशा गर्दछु मैले अगाडि पढाएको सिरिजहरूमा पनि तपाईँहरूले एकदमै ध्यान दिएर हेर्नुभएको होला, सुन्नुभएको होला। हजुरहरूलाई केही कमेन्ट गर्न मन भएदेखि अथवा मैले पढाएको कुराहरू केही सुन्नुभएको छ तर बुझ्नुभएको छैन अथवा केही कुराहरू सुधार गर्नु छ भनेदेखि प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ।